Welcome back once again to a brand new episode of Subash vlog. थोरै घाँटी खस्कलायो माफ गरिदिनु होला। आजको भिडियो थोरै छुट्टै प्रकारको रहेको छ। आजको भिडियो थोरै माफ गरिदिनु र थोरै एन्टरटेनिङ, थोरै इन्फर्मेटिभ, थोरै एजुकेसनल अनि अलि धेरै इन्फर्मेसनले भरिएको छ। आजको भिडियोमा हामी हेर्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ इतिहास। सरी त्यो दोस्रो विश्वयुद्धको कुरा गरिरहेको छुइनँ, पहिलो विश्वयुद्ध पनि कुरा गरिरहेको छुइनँ। म कुरा गर्दैछु मेरो आफ्नै इतिहास। आफ्नै हो, सही सुन्नुभयो, मेरो इतिहास, ब्लगिङको दुनियाँको इतिहास। मैले कस्ता कस्ता प्रकारका कुराहरू झेलेँ, सामना गरेँ, कति लगन लगाएँ, कति तन मन धन यसप्रति आकलन गरेँ, सङ्कलन गरेँ र यहाँ लगानी गरेँ। यो सबै कुरा म तपाईहरुप्रति शेयर गर्नेछु। साथै तपाईहरुलाई तपाई यदि भविष्यमा अथवा आज या भोलि ब्लगिङ गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ या गरिरहनु भएको छ भने के गर्ने, कन्टिन्यू गर्ने या नगर्ने, तपाई के गर्ने, कति अपेक्षा राख्न सकिन्छ, त्यो पनि नेपाली समाजमा, नेपाल भित्र अथवा नेपाली भाषालाई प्रयोग गर्दाखेरि कतिसम्म सक्सेस, कतिसम्म सफल हुन सकिन्छ भन्ने कुरा पनि आजको यस भिडियोमा हेर्नेछौँ हामी। मेरो इतिहासलाई पल्टाएर पाना हेरेर मेरो अनुभवलाई बाटेर तपाईहरुप्रति म यो सबै कुरा शेयर गर्नेछु। कृपया यस भिडियोमा अन्तिमसम्म रहनु होला, माफ गर्नु होला। र अब सुरु गरौँ यस भिडियोलाई यहीँबाट। सबैभन्दा पहिला अबाउट सेक्सन हेर्ने र अबाउट सेक्सन्समा कहिले जोइन गरेका थिए हेर्ने। जुलाई 10, 2021 जुन भनेको करिबन अब 6 महिना बाँकी छ, 2 years कम्प्लिट हुनको लागि। र सोफर 43,391 भ्यू आइसकेको छ यस च्यानल। तकरिबन अहिलेसम्म 130 वटा भिडियो मेरो च्यानलमा अपलोड भइसकेका छन् भने सबैभन्दा पुरानो भिडियो कहिले अपलोड भएको थियो? 10 जुलाई 2021 मा भिडियो मैले च्यानल खोलेको थिएँ भने सबैभन्दा पुरानो भिडियो कहिले अपलोड भएको थियो? हामी स्क्रोल गर्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईहरु। सबैभन्दा पुरानो भिडियो 200 किलोमिटर प्लस इन 1 डे बेतामोड टु इटहरी। ओके, यो भिडियो मैले पब्लिस गरेको थिएँ जुलाई 10, 2021। जुन दिन मैले ब्लगको च्यानल क्रिएट गरेको थिएँ त्यही दिन पोस्ट गरेको थिएँ र आजसम्म 297 भ्यू, 17 कमेन्ट्स आइसकेका छन्। जुन लाइक भनेको 98.2% रेसियोको लाइक छ। र सेकेन्ड भिडियो हालेको थिएँ क्रेजी राइडर। मेरो फर्स्ट भिडियो 297 भ्यू यस कारण आयो कि मैले धेरै सेयर गर्दा ओहो यसले के पो पोस्ट गर्यो। तर सेकेन्ड भिडियो हाल्दा 104 भ्यू ओन्ली। डिसअपोइन्टेड, म थोरै नाराज भएँ। सुरुको 4-5 घण्टा त एउटा पनि भ्यू आएन, टेन्सन लाग्यो। होइन मैले यो के गर्ने, फोकटमा समय त बर्बाद गरिनँ। फेरि मलाई जोस आयो, जागर चल्यो र तेस्रो भिडियो थोरै अझै खतरा टाइटल हालेर पोस्ट गरे, झन्नै डिसएडभान्टेज भयो, डिसअपोइन्टेड भयो। 97 भ्यू अनि त्यसपछि त मेरो इन्ट्रो बनाएँ जसको भ्यू 54 मात्रै रहेको छ आजसम्म पनि। जुन चाहिँ 54 भ्यू भनेको 1 घण्टादेखि 1.5 घण्टामा आउँछ हिजो आज पनि। र नेक्स्टको भिडियो प्राइभेट छ। त्यसपछि 2 टु सस्पेन्सन ब्रिज जम्मा आयो 59 भ्यू। त्यसपछि हाले मैले मिनी माउन्टेन विदाउट बिङ हेसिटेड कन्सिस्टेन्सी राखेर जसको भ्यू आयो 423 आजसम्ममा। यसमा थोरै बढी रिच गएको थियो, 18, 20, 16 एक दिनको ग्यापमा म भिडियो हालिरहेको छु। 23, 26 एक दिनमा दुईटा हालेँ। अगस्त 2, 30, 2, 4, 6, 7, 8, 10, 13, 14, 15 डेली ब्लग हालिरहेको छु। म डेली ब्लग हालिरहेको छु। 19, 22, 24, 26, 28 केही हुन सकेको छैन। Somebody is knocking the door. Sorry. जानु पर्ने भयो भात खान, चियर बोकेर भात खान आइज भन्नुहुँदैछ। ओके, हामीले गो सर्टली पहिला भिडियो सिध्याम है। र त्यसपछि मुनतिर जाँदाखेरि बिस्तारी म यहाँ डेटलाई लेटेस्ट भिडियोमा जान्छु। अहिले हेर्ने भने मेरो भिडियोमा लास्ट डे हालेको भिडियो 3 दिन भइसकेको छ, 232 भ्यू। यो पनि सही होइन,
एक्चुअली रियल टाइम भ्यूमा 200 सायद 300 पुगिसक्यो होला। यो रियल टाइम अपडेट हुँदैन। त्यो पुरानो भिडियोमा रियल टाइम भइसक्यो किनकि हिजो आज कसैले हेर्दैको हुँदैन। 297 भ्यू पुगेको छ। यो भनेको धेरै नै राम्रो। टाइपिकली 200 देखि 270 आउनुपर्ने 297 भनेको मोर देन टाइपिकल भिडियोस भ्यू। र यो त थियो मेरो थोरै सर्ट पुरानो हिस्ट्री। अब हेरौँ मैले के लगाएँ। सुरुमा मैले भ्लगिङ गर्न सुरु गरेँ। एकजना साथीको एक्सन क्यामेरा थियो, त्यही बोकेँ र हेलमेटमा माउन्ट गरेर हिँड्दिएँ। म जानुपर्ने थियो इटरी, अहिले झापामा, र झापादेखि इटरी जानुपर्ने हुँदा उसको क्यामेरा मागेँ, हेलमेटमा माउन्ट गरेँ। सरी, मेरो हेलमेटमा माउन्ट गरेँ, उसैको हेलमेट चाहिँ लगाएर म हिँड्दिएँ। र पछि आएर त्यो भिडियोको SD कार्ड लिएर हेरेँ, थोरै मलाई क्वालिटीमा कम्प्रोमाइज गर्न मन लागेन। त्यसपछि लागि परेँ म गोप्रो किन्न। 4 दिन, 5 दिन, 8 दिन, 10 दिन, 3 दिन, 15 दिन, 25 दिन। त्यो बेलामा ट्रेडिङ एकदमै हेभी उसमा चलिरहेको थियो, एकदमै ट्रेन्डिङ थियो मार्केट, सेयर मार्केट। थोरै दिमाग लगाएँ, अलिकति स्टडी गरेँ, इन्भेस्टमेन्ट गरेँ र पैसा कमाएँ। खर्च गरेँ मैले। गोप्रो किनेँ, ड्रोन किनेँ, अरू ग्याजेट्सहरू किनेँ, धेरै ग्याजेट्सहरू किनेँ मैले, जुन चाहिँ ब्लगिङको लागि युज गरिन्छ। अनि त्यसपछि म सुरु भएँ, लागि भएँ र गर्दै गएँ। भ्यू आउँदैन, गर्दै गएँ। स्टिल म गरिरहेको छु। आज पनि भ्यू राम्ररी आइरहेको छैन र पनि आई एम नट स्टपिङ। हजुर भात सेलाइसक्यो अरे, उनीहरूलाई टेन्सन छ, मलाई यताको टेन्सन छ, तर मलाई भातको टेन्सन छैन। र म भ्लग चाहिँ भिडियो चाहिँ कम्प्लिट गरेर मात्र भात खाने भएर बसिरहेको छु। अब यसपछि अगाडि हेर्ने हुँदाखेरि म तपाईहरु कोही पनि यदि भ्लगिङको दुनियाँमा भ्लगिङमा छिर्न चाहनुहुन्छ अनि के गर्ने, के तपाईहरु भ्लग गर्ने कि नगर्ने? नम्बर 1, तपाई भ्लग किन गर्नुहुन्छ? के तपाईलाई आजको कुराहरु भोलि रहोस्, पर्सि रहोस्, इतिहासमा रहोस्, हजुर अमेरिका छोराछोरीले हेरौँ, नाति नातिनाले हेरौँ भन्ने चाहेर त्यो इन्टेन्सनमा भिडियो बनाउनुहुन्छ? बनाउनुहोस्, मजाले बनाउनुहोस्। तर आज म भिडियो हाल्छु, भोलि पैसा कमाउँछु, पर्सि फेमस हुन्छु, निकोसीबाट म सेलिब्रिटी। नो नो नो, भिडियो लगिङ इज नट फर यु। यदि यस्तो सोचले तपाईहरु भिडियो लगिङ गर्न चाहनुहुन्छ भने म पर्सनली आजभन्दा पहिला पनि वाइ भ्लगिङ भनेर मैले 2 साल अगाडि नै भिडियो हालिसकेको थिएँ। त्यसमा के भनेको थिएँ, मैले पछाडी फर्केर त्यो पुरानो दिनहरु हेर्दाखेरि कस्तो लाग्छ, कस्तो दिनहरु थिए, मेरो लाइफ कस्तो थियो, म कसरी जिइरहेको थिएँ, कसरी बाँचिरहेको थिएँ। मेरो त एक कुराहरु कैद भएर रहेको छ नि त। बिहानदेखि बेलुकासम्म, उठेदेखि सुतेसम्म सब कुरा क्याप्चर भएको छ। मान्छेहरु के गर्छन्, घुम्न गयो भने 4 वटा फोटो खिच्छन्, आउँछन्, टिकटक बनाउँछन्, आउँछन्। थाहा छैन टिकटक कुन दिन ब्यान हुन्छ, फोटो कहिलेसम्म रहन्छ, कुन दिनसम्म ग्यालेरीमा सेभ हुन्छ। तर भिडियो लगिङ हुन सक्छ, यो सेभ रहन सक्छ। नरहे मसँग एउटा सिङ्गै हार्ड डिस्क छ, ब्याकअप भरि छ। मेरो पुरानो भिडियोसहरु सब त्यहाँ ब्याकअप गरेर राखेको छु एउटा सिङ्गै हार्ड डिस्कमा। 500 GB जति फुल भइसकेको छ। अब अर्को लिने सोचमा छु र त्यही भएर म तपाईलाई अनेस्टली सजेस्ट गर्न सक्छु, नेपाली मार्केटमा पैसा कमाउन भनेर भिडियो लगिङ प्लिज नगर्नु होला। चान्सेस भनेको 95% अफ फेलियरको छ, 5% सक्सेसको छ। तर यदि तपाईको इन्टेन्सन सक्सेस हुने, त्यो पैसा कमाउने अथवा फेमस हुने भन्ने छैन, आफ्नो मेमोरी सेभ होस्, त्यो बालपनको त्यो बेलाको जोस जागर रहिरहो, सेभ होस् भन्ने चाहनुहुन्छ भने भिडियो लगिङ इज बेस्ट फर यु। यु क्यान डु इट, यु क्यान ट्राई इट। र यहाँनिर म मेरो आजको भिडियोलाई यहाँनिर क्लोज गर्छु। आजको भिडियो थोरै छुट्टै प्रकारको थियो, कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला। र म अर्को च्यानल पनि क्रिएट गर्न खोज्दैछु जहाँ चाहिँ म एजुकेसनल इन्फर्मेसन्स कुराहरू सेयर गर्न चाहन्छु। गाडीको नोइज आइरहेछ, कृपया इग्नोर गरिदिनु होला। र आजको भिडियोलाई यहाँबाट म एक्जिट लिँदैछु। फेरि भेट्नेछु अर्को भिडियोमा। तबसम्मका लागि सही रहनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला जो कोहीले भ्लग गर्न चाहनुहुँदैछ। र अब भेट्छु म अर्को भिडियोमा। त्यतिखेरसम्म हस्त, टेक केयर, टाटा, बाई बाई।